आज मासु खाइदिनु मन राखेको थियो। अब हेर्नु न, अब पानी परेर दिमाग खराब गर्छ के। हेलो एभ्रिवान, वेलकम ब्याक माई अनदर ब्लग। आज पनि नयाँ ब्लग लिएर आइसकेको छु। सर्वप्रथम सबैलाई मनदेखि धन्यवाद, जसले पनि आजसम्म सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूकै मायाले गर्दाखेरि मेरो 2000 सब्सक्राइब कम्प्लिट हुन लाग्छ। सबै कुराहरू बिस्तारै बिस्तारै हुन्छ अनि एकैचोटि पनि हुनुहुन्न हैन। बिस्तारै बिस्तारै गर्दाखेरि धेरै कुराहरूको नलेज आउँछ हैन। मेरो धेरै कुराहरूमा इम्प्रुभ भएको छ हैन। सर्ट भिडियोमा देखि लाएर भ्लगहरूमा सबैले माया गरिदिइराख्नु भएको छ। आउने दिनहरूमा पनि गरिदिनु होला। अनि अहिले चाहिँ म त्यही गाउँमा हल्का नयाँ सालको मल कस्तो छ हजुरलाई देखाउँछु, हाम्रो देउखोरी गाउँघरको। अनि अहिले चाहिँ म त्यही जान लाग्यो मासु काट्ने ठाउँमा। अनि त्यहीँ गएपछि त्यहाँको सिन के हुन्छ तपाईँहरूले देखाउनेछु है त। त सम्ममा काट्ने अरे थाहा छैन। बनाइदिन्छु कि मैले मान्छेका हुन्छ छुट्याएर 4वटा भयो कि बोका पनि, त्यो पनि बोका त्यही बोका त्यहाँ 3-2टामा आधी हुरी आउँछ। पानी पर्ला जस्तो अवस्था गर्यो आज त। पानी पर्ला जस्तो गरिएको छ। अब हाम्रो सम्मुखको मान्छे चाहिँ अझै आउनु बाँकी छ। हावाहुरी आउनु थाल्यो कि अब एकछिनपछि के हुन्छ है। आज मासु खाइदिनु मन राखेको थियो। अब हेर्नु न, अब पानी परेर दिमाग खराब गर्छ के। अब यहाँ पानी चाहिँ यहाँ अब तातो पानी चाहिँ यहाँ अब राम्रोसँग तातेको छैन। अङ्कलहरू चाहिँ उहाँ भित्र बसिरहनु भएको छ। हामी चाहिँ दाइहरूसँग यहाँ बसेर यहाँ ओतिरहेको छौँ। हेर्नु न, यति शान्त ठाउँ छ। आजको नयाँ साल, यसपालिको नयाँ साल यस्तै हुने भयो। मासु नखाइकन जाने जस्तो लाग्यो मलाई है। त्यही पनि अब एकछिनपछि काट्ने भनेको छ। अब के हुन्छ त्यो एकछिनपछि हेरौँला है त। ट्याक्क लगाएर जाम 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 जाम। गर्दन जान्छ अब बर्र पार्ने पनि एकैछिन जान्छ। यता यता ढाडमा अर्को थियो यार, ढाडमा त्यहाँ अङ्क त्यो गर हो। एउटा नलाग्ने चक्कु ल्याएपछि चक्कु चक्कु एउटा
बाहिर हजुर पोखरीहरू उल्टो सानो तानिदिनुहोस् यो फाल्छन् नि कसो कसो हाल्ने रहेछन् नि कसो कसो हाल्ने रहेछन् क्या खान्छ र पनि बम्बे एउटा कुकुरी खै त्यो चक्कु भयो लाने चक्कु छ लाने चक्कु छ नजिक देख्नु पर्दैन अर्को खोक्री ठोकी साढे 32 पहिला राजा खाने निकालेर हुन्थ्यो कसरी गरौँ हुन्छ नेपालको राजधानी त्यही हो क्या ए मुस्दै लाग्ला है ख्याल गर्नु ख्याल गर्नु उता उता लाग्ला ख्याल गर्नुलाई सबभन्दा मासु काट्नु त पानीमा झ्याउ क्या नि ल भुँडी कताबाट लादी निकालेर उसले गाडीको टिप्पो थालेको
धेरै आएर कलर लाग्यो अनि आफै छ नि निकाल्ने मासु तौल्ने भन्दाखेरि त ल हजुर म त मासु लिएर आइसकेँ है नयाँ सालको लागि। अब खाइपी गरिन्छ होला। अनि बाहिर पानी परिरहेछ। खाइपीको भिडियो त नबनाऊँ, पछि बनाऊँला। अनि आजको लागि भ्लग यहीसम्म है त।